नमस्ते सबै जनालाई। हजुर, हार्दिक स्वागत गर्न चाहे सर महानुभावहरू। नमस्ते सबै जनालाई। नमस्ते सबै जनालाई। दर्शक महानुभावहरू, डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई नेपाली डटकममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आज प्रत्यक्ष प्रसारणमा सदाझै हरेक हप्ता तनाव व्यवस्थापन सम्बन्धी गरिने नेपाली जुम्बा आज यहाँहरूलाई पनि प्रस्तुत गर्न चाहन्छौँ। र नेपाली अमेरिकन सामुदायिक केन्द्र अर्थात् संक्षेपमा न्याक भनिन्छ, जसले 19 लाखमा नगद किनेर 1 वर्षभित्रमा परिकल्पना गरी विश्वमै पहिलोपल्ट अभिलेख भनेको कृतिमान कायम गरेको न्याक समुदाय केन्द्रको तर्फबाट विशेष गरिकन यो मेडिकल र साइकोलोजिकल भन्छ नेपालीमा चिकित्सा र होइन मनोवैज्ञानिक रूपमा तनाव व्यवस्थापन सम्बन्धीमा चाहिँ स्वयंसेवकको रूपमा काम गर्दै आउनुभएकी डाक्टर कल्पना कार्की हामीसँग हुन्छ। कल्पनाजी, यहाँलाई स्वागत छ। नवीनजी, केसी डान्सर डान्स सेन्टरलाई पनि हार्दिक स्वागत छ। हजुर, दर्शक महानुभावहरू, फेरि एकपल्ट मैले जु यहाँ भने यो कार्यक्रम विगत 2 महिनादेखि हामी निरन्तर रूपमा सञ्चालनमा छ। नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याकको पहल तथा होइन केसी डान्सर सेन्टरको सहकार्यक्रम यो कार्यक्रम प्रस्तुत हुँदैछ। अब केही क्षणपछि हाम्रा केसी डान्सर सेन्टरका संस्थापक द्वय लुना श्रेष्ठ र नवीन श्रेष्ठ नवीन केसीजीले पनि केही कुराहरू तपाईँहरूलाई मनोरञ्जन गर्नुहुन्छ। सबैभन्दा पहिले म तपाईँलाई सबैभन्दा चाहिँ म कल्पनाजी यो तपाईँलाई केही बोल्दिनँ हुन, म तपाईँले ऊ गरिरहनु पर्दैन, पक्नुहोस् है तपाईँलाई म एकपटक हजुर तपाईँ बोल्नुहोस् त, तपाईँले अब अलिकति जानकारी गराइदिनु त एकपल्ट। सबैजनालाई नमस्ते। म आज नाकले आयोजना गरेको यो केसी डान्स सेन्टरले प्रस्तुति गर्ने जुम्बाबाट हजुर सबैलाई स्वागत गर्न चाहन्छु। मेरो उद्देश्य आज चाहिँ के हो भने नाकले यो COVID-19 पछि के गर्दैछ, के गरी आएको छ र के गर्नेछ त्यसको बारेमा जानकारी दिने हो। म छोटकरीमा भन्न चाहे हजुर यो तपाईँको यहाँबाट तपाईँलाई अघि नै हामीले सुरुमा हजुर हजुर कल्पनाजी अगाडि बढ्नु हजुर। म छोटकरीमा भन्न चाहे जब कोभिड सुरु भयो त्यति बेला नाकले इमर्जेन्सी रिस्पोन्सको लागि चाहिँ COVID-19 टास्क फोर्स हटलाइन एस्टाब्लिस गरेको थियो जुन अहिले एक्टिभ छ। ती हटलाइनहरूमा चाहिँ 3 क्याटेगोरी थिए: मेडिकल हेल्प हटलाइन, साइकोलोजिकल एन्ड इमोसनल हेल्प हटलाइन, सोसियो इकोनोमिक हटलाइन। ती 3 नम्बर चाहिँ बोर्डमा छन्, हजुरको स्क्रिनमा छन्। प्लिज लेखिराख्नु होला, छिमेकीलाई दिनुहोला, साथीसँग बाँड्नु होला, जरुरत परेमा हामीलाई फोन गर्नुहोला, हामी यहाँ छौँ। अब यो साइकोलोजिकल एन्ड इमोसनल हेल्प हटलाइनमा हाम्रो धेरै फोन आउँदैन, त्यस कारणले पनि हामीले यो स्ट्रेस रिलिफ प्रोग्राम, तनाव कम गर्ने प्रोग्राम एउटा एस्टाब्लिस गरेका हौँ। त्यसमा के हुँदैछ भन्दाखेरि छोटकरीमा भन्दाखेरि नेपाली जुम्बा हाम्रो यो शनिबार 11 बजी आज भइहाल्यो, हेर्दै हुनुहुन्छ। हेल्थ एन्ड वेलबिङ सेसन सन्डे 11 बजे हुन्छ, सपोर्ट ग्रुपहरू ट्युजडेमा हुन्छ, योगा मेडिटेसन स्पिरिचुअलिटी हामी चाहिँ त्यो रिपिट गर्ने प्लानिङमा छौँ। हजुर कल्पनाजी सक्यो हजुर। अब बेनिफिट्स अफ जुम्बा भन्दाखेरि एकचोटि म सर भन्न चाहे, स्ट्रेस तनाव कम गर्ने, मुड इम्प्रुभ गर्छ, ह्याप्पी हर्मोन्स रिलिज गर्छ ब्रेनबाट, हाम्रो इम्युन सिस्टम तगडा बनाउँछ, रमाइलो भइहाल्यो, वेट लस हुन्छ, मुटु हार्ट कार्डियोभास्कुलर हेल्थ इम्प्रुभ गर्छ। अनि म चाहिँ केसी डान्स सेन्टरलाई नाकको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको स्कुल चाहिँ वर्ल्ड रिनाउन्ड हो र कोरियोग्राफर्स नवीन केसी र लुना श्रेष्ठजी
20+ इयर्स एक्सपिरियन्स भएको हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को एउटा कुरा म के भन्न चाहन्छु भने, नाकको एन्युअल एनिभर्सरी आउँदैछ, अब आउने जुन 21st प्लिज सेभ द डेट, त्यति बेला अरू इन्फर्मेसन हजुरहरूलाई आउने नै छ। त्यति भन्दै म केसी डान्स सेन्टरलाई अगाडि बढ्नलाई आग्रह गर्दछु। नमस्ते। हजुर नमस्ते, यसलाई ठुलो बनाउनुहोस् त, यो यहीँबाट बन्ने हो कि तपाईँ त मान। हजुर धन्यवाद। सबैभन्दा पहिले फेरि अघि म उहाँले कल्पनाजीले भनिसक्नु हो, कल्पनाजी धन्यवाद। फेरि विश्वभरि हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउँ, यो नेपाली अमेरिकन सामुदायिक केन्द्र परिकल्पना गरेको 1 वर्षभित्रमा बनेको हो र $19 लाख चाहिँ अद्वितीय रूपमा समुदाय सहभागिता भएर नगद सम्पूर्ण कुराहरू चुक्ता भएको अवस्थामा छ र विश्वमा थालनी गरेको परिकल्पना गरेको 1 वर्षभित्रमा मुलुक बाहिर एक मात्रै यो न्याक यस्तो सामुदायिक केन्द्र हो जसले एउटा इतिहास काम गरेको, सबै नेपालीहरूले यसमा गर्व गर्नुपर्दछ, यो कुरा मैले जानकारी गराएँ। नवीनजी, लुनाजी, अब लुना नवीनजी, आज तपाईँको प्रस्तुति होइन कस्तो हुन्छ, नेपाली जुममा हो, अलिकति संक्षेपमा कुरा भनिदिनुहोस्। सबभन्दा पहिला सम्पूर्ण दर्शक महानुभावहरू जसले यसलाई लाइभ हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई हामी केसी डान्स सेन्टरको तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। र सर्वप्रथम आजको यो हाम्रो जुम्बा डान्सलाई लाइभ टेलिकास्ट गरिराख्नु भएको छ इन्डिया प्लिज विजय महोदय, धेरै धेरै धन्यवाद। र हामी न्याकसँग छौँ, न्याकसँग मिलेर हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाउँदै गइरहेका छौँ विगत केही हप्तादेखि। र आज हामीले वास्तवमा यो जुम्बा अलिकति कतिपय दर्शकमा अलिकति कन्फ्युजमा हुनुहुँदो रहेछ, यो टोटली यो डान्स होइन, होइन जुम्बा डान्स भन्नाले हामीले यसलाई चाहिँ विशेष चाहिँ अलिकति फिजिकल्ली फिजिकल्ली अब इन्टरटेन भयो होइन, जसमा चाहिँ तपाईँले स्वस्थ राख्ने हो र एउटा मनलाई खुसी पार्ने हो, त्यसले गर्दा फेरि यो अलिकति डिफ्रेन्ट त्यो डान्स भन्दा अलिकति डिफ्रेन्ट ट्र्याकमा छ, त्यसैले गर्दाखेरि हामीले जुम्बा भनेर अगाडि राखेर जुम्बा डान्स है नेपाली जुम्बा डान्स, र हामीले चाहिँ यसमा भरसक तपाईँहरूलाई भरपुर एक्सर्साइज होस् त्यो हिसाबले हामीले त्यही अनुसारले होइन हामीले कम्पोज पनि गरेका छौँ। र आज अलिकति सङ्ग्सहरू चाहिँ हामीले डिफ्रेन्ट राखेका छौँ, तर मोमेन्टहरू त्यस्तै त्यस्तै खालको हो, तपाईँलाई अलिकति वार्मअप गराउने होइन, अनि अलिकति फिजिकल्ली तपाईँलाई पसिना बगाउने त्यो किसिमको हाम्रो स्टेप्सहरू छ वास्तवमा, बाँकी त्यही हो। अब लास्ट विक पनि तपाईँले गर्नुभयो होला, त्यस्तै त्यस्तै टाइपको छ, जस्ट सङ चाहिँ अलिकति तपाईँलाई मनपर्ने खालके सङहरू हामीले सङ्ग्सहरू हामीले राखेर आएका छौँ अहिले। हजुर नवीनजी, भनेपछि तपाईँको हामी चाहिँ कति समय अस्ति आधा घन्टा गरिएको थियो भने झन्डै झन्डै हामीले बिच बिचमा तपाईँहरूलाई चाहिँ त्यो सङ्ग्स आउनुभन्दा अगाडि कस्तो खालको हामीले स्टेप्सहरू राखेका छौँ त्यो पनि सिकाउँछौँ, त्यसले गर्दा पनि अलिकति इजी होस् भनेर त्यो समय अवधि झन्डै झन्डै हाफ एन आवर 25-30 मिनट हुन जान्छ। हजुर नवीनजी, फेरि यसमा जोडेँ मैले, फेरि जिज्ञासा राखेँ, आधी घन्टा 25-30 मिनटमा आधी घन्टा हुन्छ। सबैभन्दा तपाईँले भनेको चाहिँ जुम्बालाई चाहिँ नृत्यको रूपमा मात्रै मनोरञ्जन मात्रै नलिकिन यसले स्वास्थ्य, अघि कल्पनाजीले भने जस्तो, डक्टर कल्पना सरकारजीले भने जस्तो शरीरमा होइन फोक्सोमा गर्ने, अहिले कोरोना भाइरसबाट बचिन सकिने कुरा भन्ने हुन्छ होइन। हजुर लुनाजी, तपाईँले अस्ति त अद्भुत होइन के अरे होइन साह्रै राम्रोसँग प्रस्तुति गरिदिनु भयो, तपाईँको पसिना आएको देखेर यहाँ मान्छेहरू हेर्ने मान्छे नै गले त्यो अवस्था पनि थियो होइन। भनेपछि आज चाहिँ गीतहरू चाहिँ हामीले सुनिरहेका होइन चर्चित गीतहरू छन् कि अथवा नयाँ तपाईँले सृजना गर्नुभएको छ नवीनजी? त्यो होइन चर्चित गीतहरू छ, जस्तो गीतहरू आजको छ, जस्तो ससुरालीमा यो सबै सुनेको गीत हो होइन, अनि घुम्ती निर लेट भयो यो सबै यो मुखमा झुन्डिने खालको गीत हो, जसले गर्दा उफ्रिँदाखेरि पनि त्यो गीत सँगसँगै गाउँ कि, अनि त्यसलाई इन्जोय गर, जति इन्जोय गरे नि त्यति मजा आउँछ नि त। हजुर अब कुरा हामी अन्तिममा आइसकेका छौँ, नवीनजी यहाँ के भन्नुभयो भने 50 सेले नाच्न मिल्छ मिल्दैन भने भन्न खोजेको चाहिँ 50 वर्षको उमेरको नाच्न मिल्छ मिल्दैन भन्नु एकलाई भनिदिनुहोस् त। मजाले मजाले गर्न सक्नुहुन्छ, तर जतिसम्म गर्नु सक्नुहुन्छ गर्नु, गर्नु नसकेका त बिस्तारै वार्म गरिराख्ने कि, तर नछोड्ने, त्यसले हेप्पी नगर्ने, आफूलाई अलिकति भनौँ न गाह्रो जस्तो अलिकति थाकेको जस्तो अनुभव भयो भने अलिकति बिस्तारै स्लो गर्ने तर कन्टिन्यू चाहिँ गर्ने। हजुर नवीनजी, अर्को के आयो भने सुरुमै तपाईँलाई जिज्ञासा आयो,
यो डान्स हप्तामा दुई दिन गर्न मिल्दैन भनेर जिज्ञासा राख्नुभयो। मिल्नु त किन नमिल्ने होइन, मिल्नु त जति पनि मिल्छ, हप्तामा हामीले गर्न चाह्यो भने एभ्रिडे पनि गर्न सकिन्छ, तर त्यही गर्ने मान्छेहरूमा इन्ट्रेस्ट चाहिँ हुनु पर्यो, हामी जरुर रेडी छौँ त्यसको लागि। हजुर दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका inepli.com। यो हामी inepli.com हाम्रो हाम्रो चाहिँ के भन्छ भने सञ्चार सहयात्री भनेको होइन मिडिया पार्टनर, मतलब पार्टनरसँग मात्रै हामीले काम गरेछौँ, एउटा समुदायलाई यो प्रत्यक्ष प्रसारमा जोड्ने मात्रै प्रयास गरेका छौँ। र अब अविलम्ब होइन नवीनजी, म तपाईँ तपाईँसँग पनि बिदा चाहन्छु, कल्पनाजीसँग पनि बिदा चाहन्छु, नेपाली अमेरिकन समुदाय केन्द्र। हजुर विजयजी, म एउटा कुरा थप्न चाहे, यी नेप्लिजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, हाम्रो यो पोसिबल बनाउनु भएकोमा, न्याक र केसी सेन्टरको यो उसमा चाहिँ हजुरहरूको पनि ठुलो छ भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा कुरा जुम्बाको कुरा चाहिँ, यदि हजुरहरूको घुँडा दुख्ने छ या ढाड दुख्ने या पहिल्यै ढाडको केही रोग छ भने चाहिँ नगर्नु होला। हजुर धन्यवाद दर्शक महानुभावहरू, यिनै संक्षेपमा कुराकानीको साथै हामी यहाँलाई प्रत्यक्ष रूपमा केसी डान्सर डान्स सेन्टरद्वारा आयोजित नेपाली जुम्बामा यहाँलाई जोड्नेछौँ। यहाँ यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु, अब मनोरञ्जन गरौँ है त। हजुर धन्यवाद, नमस्ते। कल्पनाजी नमस्ते। नमस्ते नमस्ते, गुड मर्निङ। आज पनि पहिला सुरुबाट अलिकता स्ट्रेचिङ गर्छु है त, दुवै कुरा सँगै राख्नुहोस्, दुवै हातको नाम राख्नुहोस्, निलाई बिस्तारै निलाई ब्याङ गर्नुहोस्, वान अनि उठ्नुहोस् है, वान उठ्नुहोस्, टु उठ्नुहोस्, थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन। अब दुई भाग सिधा गर्नुहोस्, दुवै भाग सिधा गर्नुहोस् अनि तल दाङ कुर्सी गर्नुहोस्, वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन। दुवै खुट्टा अलिक खोल्नुहोस्, ओपन गर्नुहोस्, अलिक खोल्नुहोस्, अब पारे पाल है, एउटा हात यसरी जान्छ, यहाँ अर्को साइड ट्राई जान्छ, ट्राई गर्नुहोस्, टाउकोले छुने घुँडा छुने ट्राई गर्नुहोस्, यसरी गर्नुहोस् है त, वा एउटा हात चाहिँ माथि, एउटा हात चाहिँ खुट्टामा टच गर्नुहोस् है, वान टू थ्री फोर, वान अर्को साइड, टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन। अब यही पोजिसनमा बडीलाई उठाउनुहोस्, होल बडी अगाडि पुल गर्नुहोस् अरे है, होल बडी टाउको चाहिँ यसको बिचमा, दुइटा हातको बिचमा है, वान होल गर्नुहोस्, टू थ्री फोर फाइभ, घुँडा दुखे घुँडा सिधा, सेभेन एट, अब दुई भाग सिधा गर्नुहोस्, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन, छोडिदिनुहोस्। अब यही पोजिसनमा अलिकति अगाडि आउनुहोस्, दुवै हात अगाडि तन्काउनुहोस्, होल्ड बडी तन्काउनुहोस्, होल्ड गर्नुहोस्, यहाँ एकछिन रोक्नुहोस् है, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन। अब बिस्तारै उठ्नुहोस्, अब एकछिन कुमलाई घुमाउँछु, कुमको एक्सर्साइज गर्नु है त, वान टू अलिक खुट्टा ओपन गर्नुहोस्, वान टू थ्री फोर, वान टू थ्री फोर फाइभ सिक्स, अपोजिट, वान टू थ्री फोर फाइभ। हस्त, अब जुम्बा डान्स सुरु गर्नु है त, ओके दर्शक महानुभावहरू सबैजनाले गर्न रेडी भएर बस्नु भएको होला। सर्वप्रथम चाहिँ अब हामीले जुन फर्स्ट सङमा गरिने स्टेप्सहरूलाई साधारण तपाईँहरूलाई सिकाउनु गइरहेको छौँ है,
सिम्पल छ यो पहिला पनि हामीले पहिलाको एपिसोडमा पनि हैन यो भन्दा अगाडिको हप्तामा भन्नु न पहिलाको हप्ताहरुमा पनि यो स्टेप्सहरु हामीले सिकाउँदै नै गएका छौ यस्तो खालको 1 2 हैन 1 2 यो राइट ब्याक गर्ने हैन चाहिँ यस्तो तपाईले यसरी हेर्नुस् मैले तपाईलाई साइडबाट नै देखाएको छु राइट का पछाडी राख्ने 1 2 यस्तो 1 2 है यस्तो यो स्टेप चाहिँ एकदमै प्रत्येक चोटि तपाईले घरमा चाहिँ एभ्रीडे प्र्याक्टिस गर्नुभयो भने हुन्छ नि आउँछ यो भयो अनि त्यसपछि अब के छ हाम्रो फर्स्ट यो घुम्ने खालको छ स्टेप घुम्ने घुम्ने खालको छ त यो स्टेप यो तर अलि खोलेर दुई बार सिधा गर्दै यसरी अलि खोलेर यो यस्तो भयो अनि 1 2 3 4 अब गर्नुस् पुरा स्टेप 2 3 एक्चुअली गर्न पुरा थियो बिसम चाहिँ यसरी गर्नुस् यो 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 स्टेप है सिम्पल छ आज चाहिँ अलिकति स्टेप्सहरू त्यस्तो गाह्रो छैन तपाईँहरूले गर्न सक्नुहुन्छ है एकदम इजी टाइपले हामीले कम्पोज गरेका छौँ है हेर्नुहोस् 1 2 3 गो यस्तो 1 2 यो यो भयो यो यो स्टेप अनि फेरि अनि क्लब फेरि सेम है यो यो भइहाल्यो अनि त्यसपछि अगाडि आउने अगाडि आउँदाखेरि पनि सेम स्टेप है यो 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 अनि फेरि यतापट्टि है मुभ गर्ने बडीलाई एकचोटि यो साइडमा गर्ने हातलाई पनि राख्ने अनि फेरि यो 1 2 4 काउन्ट गर्ने काउन्ट गर्दा इजी हुन्छ काउन्ट गर्नु भयो हामी सबै काउन्ट यसमा अर्को अर्को एउटा स्टेप छ के छ अनि यो जम्मा दुई तीन वटा स्टेपहरू छ हैन 1 2 यस्तो कम्मरलाई पनि हेर्ने एक्सरसाइज भनेको यही हो यसलाई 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 है यसो यस्तो क्ल्याप पनि गर्ने मजाले क्ल्याप पनि गर्ने जति क्ल्याप गर्ने त्यति तपाईँलाई एनर्जी पनि आउँछ प्लस तपाईँलाई मुड पनि भन्छ है क्ल्याप क्ल्यापिङ अलिकति आवाज पनि निकाल्नुहोस् गर्दा गर्दै है यो भयो अनि अर्को एउटा छ यो 1 2 यो स्टेप 1 2 3 क्रस पुता क्रस गर्ने अनि यता है यो 1 2 एकचोटि यो बर्नमा एकचोटि अनि लेफ्ट कर्नरमा अनि यो है त एउटा पुता हुन्छ 1 र 2 एउटै 1 2 अनि त्यसमा पुता चाहिँ 1 2 अलमोस्ट यस्तै खालको स्टेप छ ल अब म्युजिकमा गरौँ मुड निकाल्नुहोस् यसलाई सुरु गरिहालौँ है त ल ओके रेडी Thank you.
ओके ओके यो भयो पार्ट वन है अलिअलि वार्म अप भयो होला है अलिकति स्लो पनि छ सायद तपाईँहरूले बिस्तारी बिस्तारी यसलाई बलो पनि गरेको भए होला है दाइन्स अब हामीले पार्ट टू सेकेन्ड नम्बर सङमा जाउँ है सेकेन्ड नम्बरमा वान टू वान कमलमा पनि है राइट लेफ्ट राइट लेफ्ट अलिकति निबाङ भने कमलमा जति सक्दो सबै पार्टको एक्सरसाइज होस् के हेर्नु न अहिले पनि हामीले कम्मरको हल्ला थियो अब के गर्दै यो 1 2 1 2 यो यो है अनि त्यस पछाडि हेर्नुस् त्यस पछाडि के छ यो जम्प 2 उभिने 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2
जति पनि म्युजिक आउँछ नि यो सङमा, यो चाहिँ घुम्तिनी र लेट भन्ने सङ हो, होइन? जति पनि म्युजिक आउँछ म्युजिकमा चाहिँ यस्तो स्टेप अनि यसमा अर्को एउटा स्टेप छ तपाईँको यो साइड साइडमा वान यसको पनि ढाडको पनि हेर्नु चाहिँ बोकेता एक्सर्साइज हेर्नु मजाले है, तर गर्नु चाहिँ पर्छ लिन चाहिँ गर्ने पछाडि पनि त्यो भयो है। अनि त्यस पछाडि आएर यताबाट हेर्नु यसरी हेर्नुभयो भने पनि के छ राइट, यसलाई जहाँको त्यही राख्ने लेफ्ट है, यसलाई यसलाई चाहिँ के छ यसलाई जहाँको त्यही कम्पासको काम के यो कम्पासले बिचको बिचको त्यही बस्छ बाँकी सर्ने हो नि त्यस्तै हेर्नु यो हेर्नु अगाडि सर्ने अगाडि हाल्ने फेरि पछाडि होइन अगाडि जाउँ पछाडि जाउँ अगाडि जाउँ यो पछाडि होइन। अनि अर्को छ अनि अर्को एउटा छ यो यो इजी छ जम्प जम्प वाला अनि लास्टमा अनि हात चाहिँ वान दुई हात सिधा गर्ने एउटा चाहिँ नमस्ते आफ्नो नमस्ते पोजिसन यस्तोलाई यस्तै अनि लास्टमा चाहिँ नमस्ते पोजिसन है लास्टको चाहिँ यो जम्प यस्तो जम्प चाहिँ है। अब यसलाई नै यसरी नै कभर गर्ने है। ल अब सुरु गरौँ है त मजाले रेडी हुनुहोस् है रेडी ओके Hey, mommy.
Ready? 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 Ready?
सास लामो लिनुहोस्, यसको लागि तयार हुनुहोस्। यो अलिकति तिन चार मिनटको छ र नातिनु चाहिँ लास्ट वान हो है। रेडी ल अब अब स्टेपहरू के छ? One,
Oh, yeah.
आजको कार्यक्रम पनि यति नै भयो हैन सुख सके तपाईलाई कस्तो फिल भयो प्लिज कमेन्ट गर्दिनुस् है कमेन्ट पनि गर्दिनुस् राम्रो लाग्यो भने शेयर पनि गर्दिनुस् किनभने हामीले मात्र गर्ने हैन यो अरूलाई पनि गराउनु पर्छ सबै जना स्वस्थ होस् खुशी रहौ हामी त्यही चाहन्छु त्यसैले स्वस्थ मनलाई स्वस्थ र स्वस्थले गाउनु हैन खुशी भयो ओके आजको हाम्रो क्लास यही सकिन्छ स्टे सेफ हैन हैव अ नाइस वीकेंड थैंक यू टेक केयर स्टे स्माइल बाय बाय